कुनै पनि नर्मल इलेक्ट्रिक बाइसाइकललाई इलेक्ट्रिक साइकलमा कन्भर्ट गर्नको लागि हामीलाई चाहिन्छ इलेक्ट्रिक बाइसाइकल कन्भर्जन किट, जुन चाहिँ मेरो अगाडिमा छ। सो यो इलेक्ट्रिक बाइसाइकल कन्भर्जन किटको बारेमा म सम्पूर्ण जानकारी यहाँहरूलाई यो भिडियोमा दिनेछु। सो यहाँहरू हाम्रो च्यानल पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यसको प्राइस कति पर्छ, यसको ब्याट्री ब्याकअप कति हो, यसको रेन्ज चाहिँ कतिसम्म दिन्छ यसले, साथै यसको चार्जिङ टाइम कति हो र यो नेपालकै कुन ठाउँमा पाउँछ, त्यो सम्पूर्ण जानकारी म दिनेछु यहाँहरूलाई यो भिडियोमा। सो अब ढिला नगरिकन म भिडियो स्टार्ट गर्छु। यो कन्भर्जन किट हामीले जस्तो सुकै साइकलमा युज गर्न सक्छौँ, चाहे यस्तो खालको साइकल होस्, चाहे यस्तो खालको साइकल होस्, चाहे यस्तो खालको साइकल होस्, जस्तो सुकै साइकल भए पनि हामीले यो किट चाहिँ त्यसमा फिट गरेर आफ्नो नल इलेक्ट्रिक साइकल अर्थात् नर्मल साइकललाई हामी इलेक्ट्रिक साइकलमा कन्भर्ट गर्न सक्छौँ। एकदमै सजिलो छ। सो यसमा चाहिँ केही पनि हुँदैन, जस्ट यो चाहिँ मोटर हुन्छ हाम्रो, अनि त्यसपछि हाम्रो रिम हुन्छ, साथै ब्याट्री, अनि सबैले कनेक्सन गरेर ट्याक्कै फिट गर्नुभयो भने तपाईँको नर्मल साइकल चाहिँ एउटा इलेक्ट्रिक स्कुटर भनौँ, एउटा इलेक्ट्रिक बाइक जस्तो हुन जान्छ। सो अब म कुरो गर्छु यसको मोटर क्यापेसिटीको बारेमा। यसमा चाहिँ 250 वाटको मोटर हुन्छ, जसको लोड क्यारिङ क्यापेसिटी भनेको 100 केजीसम्मलाई 100 केजीसम्मलाई यसले सजिलै क्यारी गर्न सक्छ। त्यसैगरी यो मोटरमा तपाईँले 1 वर्षको वारेन्टी पाउनुहुन्छ। त्यसैगरी अब ब्याट्रीको कुरो गर्छु म। ब्याट्रीमा चाहिँ तपाईँले 6 मन्थको वारेन्टी पाउनुहुन्छ र यसमा चाहिँ मेरो अगाडि भएकोमा यो 10 एम्पियरको ब्याट्री हो, जसको ब्याट्री क्यापेसिटी 10 एम्पियर, साथै 36 भोल्टको ब्याट्री हो यो। त्यसैगरी तपाईँले अब यसको ब्याट्रीमा 6 मन्थको वारेन्टी पाउनुभयो होइन। त्यसपछि रेन्ज चाहिँ तपाईँको यो एकचोटि चार्ज गरेपछि यसले चाहिँ 20 to 35 किलोमिटरसम्मको रेन्ज दिन्छ पर चार्जिङमा। त्यसैगरी यसको ब्याट्री लाइफको कुरो गर्नु हो भने 3 देखि 4 वर्षको यसको लाइफ हुन्छ। त्यसैगरी चार्जिङ टाइम, यो ब्याट्रीलाई चार्ज हुनलाई तपाईँले 2 घन्टासम्म चार्ज गर्नुभयो भने यो ब्याट्री चाहिँ फुल चार्ज हुन्छ। साथै यो किट तपाईँले लाउनु भयो भने साइकलमा यसको कति स्पिड हुन्छ भनेर सोच्दै हुनुहुन्छ भने यसको टप स्पिड भनेको 25 to 30 को टप स्पिड हुन्छ, भन्ने 25 देखि 30 किलोमिटर पर आवर। ओके, अब कुरो गर्दैछु यो किटको साथमा के आउँछ त। तपाईँको मोटर चाहिँ पाउनुहुन्छ एउटा, तपाईँले डिसी मोटर, यो र रिम चाहिँ पाउनुहुन्न तपाईँले। यो रिम चाहिँ तपाईँले देखिराख्नु भएको, यो रिम चाहिँ आफैले सेटअप गर्नुपर्ने हुन्छ। सो एउटा तपाईँले मोटर पाउनुहुन्छ, जुन हाम्रो मेरो अगाडिमा चाहिँ एउटा मोटर। त्यसैगरी तपाईँले यो मोटर भयो होइन। त्यसैगरी यो चाहिँ हाम्रो एउटा ब्याट्री, जुन लिथियम आयन ब्याट्री हो, यो चाहिँ तपाईँले पाउनुहुन्छ। त्यसैगरी यो कन्ट्रोलर हो, जुन मोटरलाई कन्ट्रोल गर्ने काम गर्छ, एउटा कन्ट्रोलर। यो चाहिँ डिजिटल डिस्प्ले हो, जहाँ चाहिँ तपाईँको स्पिड, त्यसपछि तपाईँको ब्याट्री लेभल कति छ, चार्ज भनेर देखाउनलाई यो डिजिटल डिस्प्ले पाउनुहुन्छ। सो त्यसपछि अरू पनि त्यसैगरी तपाईँले एउटा एक्सिलेटर पाउनुहुन्छ र एउटा चार्जर पाउनुहुन्छ। अरू थुप्रै साना सामानहरू, नटहरू हुन्छन् जुन चाहिँ तपाईँले पाउनुहुन्छ। त्यो चाहिँ मैले तपाईँले देखाइनँ। त्यो तपाईँले किट किन्ने बेलामा तपाईँले यो साथमा सबै थोक चाहिँ आउँछ। र यसको बारेमा कुरो गरिसकेँ। अब चाहिँ पालो भयो प्राइसको। प्राइस चाहिँ अलि महँगो छ। तपाईँले नेपालमै किन्नुभयो भने अभियसली महँगो पर्न जान्छ। फेरि यसमा चाहिँ तपाईँको वारेन्टी भएको कारणले नेपालमै किन्नुभयो भने अलि सजिलो पनि हुन्छन्। पछि बिग्रेको खण्डमा तपाईँले चेन्ज पनि गर्न पाउनुभयो, साथै रिपेयर पनि गर्न पाउनुभयो। तर तपाईँले इन्डियाबाट किनेर ल्याउनु भयो भने इन्डियामा चाहिँ सस्तो पर्छ। तर इन्डियाबाट किनेर ल्याउनु भयो भने तपाईँको एमाजोन या त अलिबाबाबाट मगाउनुपर्छ, जहाँ चाहिँ तपाईँको सस्तो पर्छ। तर चाहिँ पछि रिस्क चाहिँ हुन्छ। अब ब्याट्री बिग्रियो भने या मोटर बिग्रियो भने कसरी एक्सचेन्ज गर्ने भन्ने कुराले म्याटर गर्छ। ओके, फर्स्टमा म यसको प्राइस भनिदिन्छु। यसको प्राइस चाहिँ अलि महँगै छ। तपाईँले सुन्नुभयो भने सुरुमा गाह्रो मान्नुहुन्छ, तर नेपालमै भएको कारणले पनि अब राम्रो हामीसँग कुनै अप्सन पनि छैन त्यो किन्नु बाहेक। सो तपाईँले यदि किन्न खोज्दै हुनुहुन्छ भने म तपाईँले यसको लोकेसन भनिदिन्छु र त्योभन्दा अगाडि म प्राइस भनिदिन्छु। यसको प्राइस चाहिँ 55,000 देखि 75,000 पर्न जान्छ। यसमा चाहिँ अब तपाईँको म्याटर गर्छ तपाईँले कति एम्पियरको ब्याट्री राख्नु भएको छ। अब 5 एम्पियर, 7 एम्पियर र 10 एम्पियरको ब्याट्री हुन्छ। त्यो तपाईँले कस्तो खालको ब्याट्री राख्नुभयो त्यसले चाहिँ म्याटर गर्छ तपाईँको प्राइसमा। सो यसको म लोकेसन भनिदिन्छु। त्यो प्याङ्क इलेक्ट्रिक बाइसाइकल जुन काठमाडौँमै छ। र तपाईँको कुरो गर्नुभयो भने जस्ट ग्रान्ड सिटी हस्पिटलको ग्रान्ड सिटी हस्पिटलको जस्ट अपोजिट साइडमा थोरै लेफ्ट आउनुभयो भने तपाईँले प्याङ्क इलेक्ट्रिक बाइसाइकल भनेर सप नै छ। सो त्यहाँ थुप्रै खालको इलेक्ट्रिक बाइसाइकलहरू, साथै नन इलेक्ट्रिक बाइसाइकलहरू, अरू थुप्रै खालको साइकलहरू त्यहाँ पाउँछन् होलसेल प्राइसमा। सो तपाईँहरूलाई यदि किन्नु मन छ भने म तपाईँले डिस्क्रिप्सन बक्समा नम्बर हालिदिसकेको छु। तपाईँले त्यहाँ गएर डाइरेक्ट सम्पर्क गरेर आफ्नो मनमा लागेका जिज्ञासाहरू राख्न सक्नुहुन्छ। सो आजलाई भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यो भिडियो मन पऱ्यो भने च्यानल सब्स्क्राइब गर्नुहोला। तपाईँसँग भएको केही जिज्ञासाहरू कमेन्ट गर्नुहोला। म फेरि पनि अर्को नयाँ भिडियो लिएर आउने नै छु। सो आजलाई यत्तिकै। ओके, बाई बाई।